कुनै पनि खोकी र सास्पेन गाह्रो छ भने त्यो सामान्य अवस्था हुँदै होइन, त्यो मान्छेले हामीले सबैले बुझ्नुपर्छ. तर खोकी चाहिँ कस्तो छ भने तपाईँ सामान्य एउटा कमन लक्षण चाहिँ कुरा गर्दैछु म चाहिँ. खोकी चाहिँ सामान्य रुवाखोकीको भन्छौँ नि, रुवाखोकीको सामान्य हो, त्यो एक हप्ता 10 दिनमा आफै कन्ट्रोल हुन्छ, त्यसमा कुनै शङ्का छैन. त्यसलाई होम ट्रिटमेन्ट होम रेमेडीले पनि कन्ट्रोल गर्छ, त्यसमा त राम्रै हो. तर खोकी सहित तपाईँलाई छाती भारी हुन्छ, खोक त छाती दुख्छ, सास फेर्न गाह्रो छ भने त्यो सामान्य रुवाखोकी मात्र होइन. एउटा कुरा हामी सबैले बुझ्नु पऱ्यो, भाइरल इन्फेक्सन हो, 5-7 दिन अथवा 7-8 दिनमा एउटा एक्युट हो, एउटा फेसमा आफै जान्छ, बच्छ, त्यसमा धेरै आत्तिहाल्नुपर्ने अवस्था छैन. रुवाखोकीमा सामान्य मनतातो अथवा वार्म फ्लुइड खाने र आराम भनौँ न, मौसम अनुसारको रुवाखोकी भनिन्छ नि, मौसम परिवर्तन हुँदाखेरि लाग्ने रुवाखोकी या बाहिरी वातावरणले गर्दाखेरि लाग्ने चाहिँ सामान्य रुगाखोकी र मलाई चाहिँ अब होइन लामै चाहिँ रुगाखोकी लाग्यो, जस्तो कफ सिरप चाहिँ घरमै बनाउन सकिन्छ भनेर विभिन्न अनलाइनहरूमा पनि हामी देख्न सक्छौँ, अनि त्यही हेरेर मानिसहरू चाहिँ घरमै आफूले चाहिँ हुँदो रहेछ त फलानु अनलाइनमा थियो भन्ने खालको कुराहरू पनि पाउन सक्छौँ. कसरी ठ्याक्क अब होइन अब म चाहिँ डक्टरकोमा जानुपर्छ है भनेर कसरी उहाँहरू चाहिँ सचेत हुने, ठ्याक्क उहाँहरूले बुझ्ने तरिकाले भनिदिनु डक्टर. यो सबभन्दा समस्या के भयो भने चाहिँ अब यो भ्रममा पर्नु पनि स्वाभाविक हो, किनकि सामान्य रुवाखोकीको 7-8 दिन अथवा 2 हप्ता बिचमा चाहिँ कन्ट्रोल हुन्छ, त्यसलाई खासै कुनै उपचार चाहिँदैन. त्यो कारणले पनि मानिसमा के भने यो खोकी यही नै हो, यही कन्टिन्युस मात्र भएको, यो बढिरहेको मात्र अरू केही पनि होइन, यो रुवाखोकी सामान्य हो, यो कन्ट्रोल हुन्छ भन्ने भ्रम त्यहाँनिर भयो सबभन्दा चाहिँ. अब कुनै पनि खोकी कन्ट्रोल नहुने भइदिएको यदि यस्तो नराम्रो अवस्था आउने थिएन. सबभन्दा के भने सामान्य रुवाखोकी भाइरल इन्फेक्सनको रुवाखोकी आफैमा कन्ट्रोल हुन्छ, र मानिसमा भ्रम के भइदियो भने यो बिमार यो खोकी पनि मेरो यही नै हो, यो कन्ट्रोल हुन्छ भन्ने त्यो भ्रम भयो सबभन्दा चाहिँ हो. मैले त्यही भएर अघि नै भने तपाईँको चाहिँ सर्टेन समय जस्तो तपाईँको 2-3 हप्तासम्म म्याक्सिमम् कुर्न सकिन्छ, खोकी मात्र छ तपाईँलाई रुवा लगाइरहेछ भने. तर कस्तो भने चाहिँ तपाईँलाई मैले अघि नै भने तपाईँको खोक त छाती दुख्छ होइन, प्युरोटिक पेन भन्छौँ हामी कम मेडिकल टर्ममा, छाती दुख्छ, तपाईँलाई भारी हुन्छ, छाती भारी हुन्छ, त्यसपछि सास फेर्न गाह्रो छ भने चाहिँ तपाईँ रुवाखोकी हो भनेर मात्र चाहिँ कहिले पनि घर नबस्नुहोस्. तपाईँको फोक्समा इन्फेक्सन भइसकेको छ, तपाईँलाई उपचार चाहिन्छ भन्ने कुरा चाहिँ प्रष्ट हो, यो चाहिँ एउटा कुरा. दोस्रो कुरा चाहिँ कफ सिरप भनेको त्यति सामान्य अवस्थाको मेडिसिन होइन, यो हामी चाहिँ एकदमै केयरलेस भइरहेका छौँ. यो जुन पाए त्यही जसरी तसरी लिनुमा, किन त्यसका आफैमा साइड इफेक्सन जस्तो मुटुको चाल बढाउने, ढुकढुक गर्ने, त्यसका आफैमा लक्षणहरू, त्यसमा आफैमा ड्रब्याकहरू साइड इफेक्ट छन्. त्यही भएर कफ सिरप जस्तो मेडिसिन तपाईँहरू यत्तिकै अन्धाधुन नखानुहोस्, किनकि हामी छाती रोग विशेषज्ञले पनि दबाई कफ सिरप हाल्दा चाहिँ धेरैचोटि सोचेर हाल्नु पर्ने हुन्छ. अब हामी यहाँ एकदमै लापरवाही भइरहेको छ, त्यो त्यसरी नखानुहोस्. त्यही भएर चाहिँ म के भन्छु भने तपाईँलाई खोकी मात्र सामान्य रुवाखोकी छन् 1 हप्ता 10 दिन घरकै उपचार घरेलु उपचार गर्दामा आत्तिनुपर्ने केही होइन. तर तपाईँलाई खोकी छ, सास फेर्न गाह्रो छ, राति बढी हुन्छ, छाती भारी छ, उकुसुम हुन्छ, रियाल बगिर नाग र आँखाबाट आँसु बगिरहेछ, बारम्बार भइरहेको छ भने चाहिँ यो तपाईँको सामान्य अवस्था होइन. तपाईँले चाहिँ तपाईँको नजिकको छातीको डक्टरलाई चाहिँ देखाउनुपर्छ भन्ने कुरा, विशेषज्ञलाई देखाउनुपर्छ भन्ने कुरा चाहिँ यो चाहिँ क्लियर हो. यसरी बुझ्दा हुन्छ यो खोकी भन्ने चाहिँ रोग होइन, खोकीले चाहिँ एउटा कुनै रोगको चाहिँ सङ्केत गरेको छ, लक्षण हो भन्ने चाहिँ बुझ्नुपर्छ. जस्तो हामी देख्न सक्छौँ मेरो बच्चालाई चाहिँ खोकी लागिरहेछ, ल खोकीको औषधि अघि नै भने कफ सिरप होइन, मेरो बच्चालाई खोकी लागेको छ समेत नभनेर मेडिकलमा गएर कफ सिरप दिनुहोस् भन्ने त्यो लगाएर युज गर्नेछ नि, यो त एउटा भयावह अवस्था नै छ होइन, यो त नबुझेर यो त गर्नै नहुने चिज रहेछ नि डक्टर साहब. त्यो चाहिँ त्यसरी कफ सिरप लिनै हुँदैन. दोस्रो कुरा चाहिँ त जस्तो तपाईँलाई अघि भन्यो नि, कति लक्षणहरू सर्टेन समयमा चाहिँ शरीरले रेसिस्टेन्ट गर्छ, जस्तो तपाईँको तपाईँ प्रेसर सुगरको बिरामीले पनि प्रेसर सुगरको दबाई खानुभएको छैन भने 1-2 महिना अथवा केही समय त केही लक्षण देखिँदैन होइन र, तर बिस्तारै त्यो प्रेसर सुगरले मुटुमा मृगोलामा असर हुन्छ. त्यस्तै जस्तो तपाईँको छातीको बिमार पनि दबाई खानुभएको छैन भनेदेखि चाहिँ तपाईँको चाहिँ तुरुन्त असर नहोला, तपाईँलाई बिस्तारै फोक्समा असर गरेर हुन्छ, अनि अन्तिम अवस्थामा चाहिँ एकदमै सिभियर अवस्थामा गएपछि अनि बल्ल लक्षणहरू देख्न सुरु गर्छ. भनेको सामान्य मलाई चाहिँ अब 1 हप्ता जति खोकी लाग्यो भने चाहिँ घरमै तपाईँले चाहिँ उपचार गर्नु, सामान्य छातीसम्म दुखेको छैन, सास फेर्न गाह्रो छैन भने चाहिँ घरमै तपाईँले बाफ लिनुहोस् हामी त्यसरी भन्न सक्छौँ. अलिकति गाह्रो भइरहेछ अत्तालिने, अलिकति सास फेर्न गाह्रो हुने अनि छाती चाहिँ घरुङ्गु हुने त्यस्तो भइरहेछ भने तपाईँ मेडिकल सामान्य घरमा कसैसँगको सल्लाह होइन कि डाइरेक्ट तपाईँ चाहिँ विशेषज्ञ डक्टरकोमा जानुहोस् भनेर चाहिँ हामी यहाँबाट सजेस्ट चाहिँ गर्न सक्छौँ नि होइन. एकदम होइन, सजेस्ट गर्न सक्नु गर्नुपर्छ सर, पर्छ. जस्तो अघि तपाईँले भन्नु नि, जस्तो तपाईँको खोकी एउटा रोग होइन, लक्षण मात्र हो,
एउटा कुरा. दोस्रो कुरा जस्तो तपाईँ रोग ज्वरो चाहिँ लक्षण हो कुनै रोग होइन, त्यस्तै त्यस्तै खोकी पनि, खोकी छ भने 100 मा 99% 1% जति चाहिँ कहिलेकाहीँ ड्रगले दबाईले पनि हुन्छ, अदरवाइज चाहिँ तपाईँको 99% चाहिँ खोकी छ भने चाहिँ तपाईँको श्वास प्रश्वासमा कहीँ न कहीँ समस्या छ भन्ने कुरा बुझ्ने हो. दोस्रो कुरा अघि मैले तपाईँ भाइरल खोकी छ, सामान्य रुवा खोकी हो भने 1 हप्तासम्म तपाईँलाई केही आतिनुपर्ने होइन, तर खोकीसहित अरू लक्षणहरू छन् भने चाहिँ तपाईँ जतिसक्दो चाँडोभन्दा चाँडो चाहिँ एउटा आफ्नो नजिकको चिकित्सक गएर चाहिँ परामर्श लिनुपर्ने हुन्छ. अब यो समग्र खोकी सँगसँगै अब अर्को कुरा चाहिँ कस्तो छ भने सर, अब मसँग त प्रायः सबै खोकी र छातीकै मात्र बिमार आउनुहुन्छ. यहाँ कतिसम्म मैले देख्छु भने मसँग 1 महिना 2 महिना मात्र नभइकन 5-7 महिना 1 वर्षसम्मको खोकी र मात्र अनि बल्ल आइपुग्ने बिमारीहरू हुनुहुन्छ है. जसो उहाँहरूको चाहिँ हाम्रो अहिलेको कमन वर्ड्समा अथवा समाजमा भएका भन्दा अलिक फरक बिमारहरू चाहिँ देखिन्छ. जस्तो तपाईँको मैले हिजो नै दुईजना चाहिँ इन्टरस्टेल लङ डिजिज डायग्नोज गरेका छु. 1 वर्षदेखि उहाँले खोकिराख्नुभएको छ 5-7 महिनाबाट चाहिँ उहाँले दबाई खान सुरु गर्नुपर्छ, पछि चाहिँ मसँग आइपुग्नु भयो. यसबाट के भने हामीमा 1 वर्षसम्म खोकी दिएर बस्ने ट्रेन्ड छ होइन. तर एउटा खालको मानसिकता कस्तो छ भने डाक्टर साहब, होइन सामान्य रूपमा घरमा चाहिँ कसैलाई खोकी लाग्यो भने चाहिँ हस्पिटल जान्छु म किनकि मलाई खोकी लाग्यो भन्दाखेरि पनि ऊ चाहिँ अलिकति भन्न सक्ने अवस्था छैन हुन्न कि जस्तो मलाई लाग्छ कि डाक्टर साहब. कस्तो छ भने ट्रेन चाहिँ सामान्य एउटा खोकी लागिरहेछ के नाटक गरे होला डक्टरकोमा जान्छु भन्ने टाइपको अलिकति त्यो हामी रूढिवादी किनकि हामी स्वास्थ्यप्रति चाहिँ सचेत नहुँदाखेरि चाहिँ सामान्य चिजले विकराल अवस्था पुर्याउँछ भन्ने चाहिँ हामीलाई जानकारी हुँदैन. जब मृगौलामा चाहिँ जब मृगौलाले फिल्टर गर्न छोड्छ मृगौला फेल हुन्छ तब मात्र हाम्रो चाहिँ रोगहरू पहिचान भएको अवस्था देख्छौँ नि. जस्तो डाक्टर साहबले भर्खरै भनेको 1 वर्षसम्म खोकी लाग्दासम्म त त्यसको इफेक्ट त कतिसम्म भयो भनेर त हामीले बिल्कुल त्यो बिरामी सुरुमै अवस्थामा आएको भए उहाँको आउटकम कति राम्रो हुन्थ्यो होला होइन, उहाँलाई दुःख कति कम हुन्थ्यो होइन, उहाँको अनि त्यसपछि खर्च पनि कम हुन्थ्यो, उहाँको जुन पेन भयो त्यो पेन पनि कम हुन्थ्यो. अब यो चाहिँ कस्तो छ भने यो एकदमै लापरवाही भइरहेछ, केयरलेस भएछ क्या, केयरलेस यो चाहिँ यसले गर्दा एकदमै नराम्रो अवस्था चाहिँ छ. बेलैमा सचेत हुनु अति आवश्यक छ. अब डाक्टर साहब जस्तो खोकी लाग्यो सामान्य रूपमा या मलाई चाहिँ छाती रोगसम्म जान्छु भन्नेसम्मको अब उहाँहरू यही भिडियो हेरे पछाडि पनि यही कार्यक्रम हेरे पछाडि पनि कम्तीमा म चाहिँ अब होइन मलाई अलिकति छातीको चाहिँ म देखाउन जान्छु मलाई समस्या छ भन्ने चाहिँ भयो, तर जान्छु चाहिँ कहाँ जाने भन्ने विषयवस्तुमा पनि अझै दुविधा छ. कतिपय अवस्थामा अघि नै हामीले भने जस्तो मेडिकलका साथीहरूले पनि ल ठिक भइहाल्छ यो लिएर खानुहोस् ठिक भइहाल्छ भन्ने त्यहाँनिर चाहिँ प्रविधियुक्त चाहिँ जुन खालका टेक्नोलोजीहरू अहिले आइरहेका छन् त्यो चाहिँ परीक्षण गरेर एक्सरेहरू गरेर नहेरिकन दिने त्यो पनि छ. सबैलाई होइन, सबै मेडिकलका साथीहरूलाई होइन, तर कतिपयमा चाहिँ यो खानुहोस् भइहाल्छ भनिदिने अनि कतिपय चाहिँ अब कोसँग जाने भन्ने पनि चाहिँ त्यो सचेतना छैन होइन, कहाँ जाने कसरी जाने कुन डक्टरसँग को राम्रो भन्ने विषयवस्तु पनि छैन. यहाँहरू चाहिँ एउटा विशेषज्ञता हासिल गरेर आउनु भएको छ र तपाईँहरूको रेस्पोन्सिबिलिटी तपाईँहरूको दायित्व चाहिँ कम्तीमा पनि बिरामीहरूको यो विषयमा तपाईँले यो विशेषज्ञता हासिल गरे पछाडि यो विषयमा चाहिँ केही न केही चाहिँ तपाईँहरूले भने पछाडि चाहिँ उहाँहरूले चाहिँ मान्नु पनि हुन्छ र मान्नु पनि पर्छ. त्यस्तो बिरामीहरूलाई चाहिँ समग्र रूपमा कस्तो खालको सुझाव दिन चाहनुहुन्छ डाक्टर साहब तपाईँ चाहिँ? होइन अब यस्तो छ, अब यो सबै प्यारामेडिकलहरूले राम्रै गरिरहनुभएको छ त्यसमा कुनै शङ्का छैन. अब बिरामी प्यारामेडिकल कहाँ पुगेपछि उनले नभई दबाई नदिने कुरा होइन, तर कति प्यारामेडिकलहरूले चाहिँ आफ्नो सर्टेन पिरियड प्रयास गर्नुहुन्छ नभए चाहिँ पठाउनुहुन्छ मसँगै पठाउनुहुन्छ. त्यो त उहाँहरूको नै एकजनालाई हामीले नजर अन्दाज गर्न मिल्दैन, कोही कोही अब त्यस्तै हुनुहुन्छ उहाँहरूको बारेमा त कुरा नगरौँ. अब मानिस अब अहिले चाहिँ के छ भने समय परिस्थिति बलिसकेको छ. जस्तो तपाईँको प्रेसर मुटुको डक्टर मुटुकै हुन्छ, अहिले रोग अनुसारका विषयहरू हुन्छ होइन. अब त्यसमा चाहिँ अब आम जनताहरूले अथवा नागरिकहरू बिरामीहरूले आफै सोच्ने हो. अब छातीको बिमार छ भने छातीकै डक्टरसँग गएपछि अलिकति केही फ्रुटफुल हुन्छ, केही राम्रो हुन्छ होइन विषय. तर यो काठमाडौँमा यो ट्रेन्ड भइसकेको छ, अब पोखरामा अलि अझै कम छ, टाइम लाग्ला. जुन बिमारको चिकित्सा विशेषज्ञ उही बिमारको विषय हेर्दा चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ बिस्तारै ट्रेन्ड बढ्दैछ. जस्तो म आएको 2 वर्ष भयो, यो 2 वर्ष बिचमा मैले चाहिँ पोखरामै नै धेरै परिवर्तन देखिरहेको छु. अब जस्तो तपाईँको प्रेसर सुगरको बिमार अरू देखाउनुहुन्छ, छातीको बिमार मलाई देखाउनुहुन्छ होइन. यसबाट त केही अवेरनेस त छ भन्ने कुरा त बुझ्नु पऱ्यो. अब धेरै आम मानिसमा छैन, अब त्यो बिस्तारै होला. र यसमा चाहिँ हजुरहरूको पनि दायित्व हुन्छ, हाम्रो मिडियाको पनि धेरै ठुलो दायित्व हुन्छ. जस्तो अब डाक्टर साहब अलिकति गाउँतिर हुनुहुन्छ
भने चाहिँ कम्तीमा पनि आफ्नो जिल्लाको सदरमुकामै विशेषज्ञ डाक्टर हुन सक्नुहुन्छ या हैन नजिकै विशेषज्ञ डाक्टर हुन सक्नुहुनेछ सम्बन्धित विशेषज्ञ डाक्टरलाई देखाउँदा चाहिँ राम्रो भयो किनकि बरु 2 घण्टा चाहिँ वेट गर्ने या केही समय वेट गरेर चाहिँ विशेषज्ञकै देखाउँदा राम्रो हुन्छ भन्ने कुरा आयो हैन डाक्टर साहब बिल्कुल अब तपाईको सामान्य त जस्तो मेरै हदमा कुराहरु हुन्छ नि जति मैले ओपीडीमा बिरामी हेर्छु या ओम मसिरमा मैले सामान्य त कि त मेरो पुरानो फलोअप अथवा कोही न कोही मेडिकल पर्सनले पठाएको मात्र बिरामीहरू छ मसँग डाइरेक्ट बिरामीहरू आउनुहुन्न यसको अर्थ के भने उहाँ कसैले भनेर नै आउनुहुन्छ कसैले रेकमेन्ड गरेर नै आउनुहुन्छ अब त्यो समयले परिवर्तन बिस्तारै बिस्तारै गराउँछ सर त्यो चाहिँ हुन्छ अब अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ डाक्टर साहब किनकि आजका विषयमा हामीले चाहिँ यो छातीको र अलिकति खोकीको विषयमा कुराकानी गर्यौँ र मलाई लाग्छ दर्शक महानुभावहरूले आफूलाई भएको समस्या चाहिँ कमेन्टमा लेख्नुहुन्छ र त्यस पछाडि फेरि हामी चाहिँ जोडिन्छौँ निरन्तर रूपमा जोडिन्छौँ अन्तिममा समग्र कुराकानी पछाडि के भन्न चाहनुहुन्छ अब अन्तिममा मेरो के छ भने चाहिँ कुनै पनि बिमारहरू चाहिँ सुरुवातमै उपचार गरियो भने त्यो चाहिँ अति राम्रो हुन्छ दोस्रो कुरा चाहिँ कुनै पनि लक्षणहरू जस्तो तपाईँको यदि तपाईँलाई खोकी छ लामो समय खोकी मात्र छ भने पनि त्यसलाई चाहिँ हेलचेक्राइ नगर्नुहोला दोस्रो कुरा चाहिँ तपाईँलाई खोकीसहित अरू लक्षणहरू जस्तो सास फेर्न गाह्रो हुने घ्यारघ्यार हुने होइन छाती भारी हुनु छ भने त सुरुकै दिनमा चाँडोभन्दा चाँडो चिकित्सकहरूसँग परामर्श गर्नुहोस् र त्यसलाई चाहिँ कुनै पनि बिमारका लक्षणहरूलाई चाहिँ घरमै बसेर यो सामान्य हो र दबाई खानु पर्दैन भनेर चाहिँ आफ्नो बिमारलाई झन् थप्दै थप्दै चाहिँ नजानुहोला किनकि समयमै उपचार गऱ्यो भने चाहिँ त्यसको आउटकम त्यसको प्रतिफल पनि राम्रो हुन्छ र तपाईँ स्वास्थ्य रहने सम्भावना यसै पनि रहन्छ दोस्रो कुरा चाहिँ हामीमा अर्को भ्रम के छ भने तपाईँको छातीका बिरामीहरू जब 50-60 वर्षको हुन्छ उहाँहरूलाई के सबै धेरै जस्तो मानिसहरूलाई के छ भने भ्रम छ भने उपचार हुँदैन निको हुँदैन भनिन्छ तर त्यस्तो होइन तपाईँ रेगुलर पङ्क्चुअलिटी हुनुभयो दबाई लिइरहनु भने चाहिँ तपाईँको जीवन स्वास्थ्य चाहिँ सामान्य रहन्छ र आफ्नो सामान्य काम दैनिक कामहरूलाई चाहिँ तपाईँलाई केही अप्ठ्यारो हुँदैन यही नै छ मेरो सुझाव चाहिँ